فاينل चाहिँ आज हामी चाहिँ आज चाहिँ गोडामा यसो बाउन लागेको थियो हैन गाइस धेरै दिनपछि अब यसो यसो हातमा अब बाउने त मवाला त हैन मेरो भाइ हो बाउने मलाई त त्यति बाउन आउँदैन अलिअलि मात्र हो उता अनि उता सन्तोष बाजे निभाउनु हुन्छ अहिले चाहिँ पालो पालो अब एक साल दुई साल छन् बाउने मैले खाली म एक दुई चोटी समातिदिन्छु हलो त्यति मलाई आउँदैन होइन अब तराईतिर बसेको हलो कहिले नसमातेको मान्छेलाई कहाँ आउने भयो होइन त्यही भएर अब यहाँको वातावरण भने एकदम एकदम सफा एकदम सुन्दर छ नसक्नुहुन्छ यहाँ अब यहाँ चाहिँ कस्तो हो भने वातावरणको लागि धेरै राम्रो छ क्या हावा पानीदेखि लिएर अन्य कुराहरू होइन धेरै राम्रो छ अब एउटा के हो भने यहाँ चाहिँ अलि सुविधा छैन भन्ने मात्र ऊ छ अरू चाहिँ यहाँ सब छ क्या सुविधा भन्ने मात्र छैन यहाँ अलि अब गाउँतिर होइन सहरतिर अब विकास चाहिँ अलि अब बिस्तारै भइरहेछ कि नयाँ परिवर्तन पनि आइरहेछ होइन भइरहेछ अब यहाँ चाहिँ अब यहाँ चाहिँ अब खेतीपाती अहिले चाहिँ जग्गाहरू मैले हेर्दाखेरि चाहिँ म जब यहाँ चार वर्ष अगाडि म यहाँ हुँदाखेरि चाहिँ एउटा चाल पनि बाँझो हुन्थेन अहिले जहाँ जान्छु हरेक गरेँ हरेक चाल उएर जम्मै बाँझो छ यहाँ अलिअलि कोही कोही आफू जो मान्छे यहाँ बस्छन् यहाँको मान्छेहरू तिनीहरूले मात्र अब अलिअलि के भन्छन् बाहिर अब खानाको लागि भना छ अब अरू चाहिँ यो जग्गाहरू चाहिँ जम्मै बाँझो छ हेर्न सक्नुहुन्छ सबैजनाहरू अब यो जम्मै बाँझो आजकल जग्गाहरू छोडेर तराईतिर सबैजना गएर होइन त्यतै त्यतैतिर बसेर तराई नभएर पनि इन्डिया पैसाको पैसा पैसाको लागि हरेक ठाउँ दौडिरहेछन् क्या आफ्नो गाउँ समाज परम्परा होइन संस्कृति सब बिर्सेर कोही कोही छन् देशभन्दा बाहिर विदेशतिर विदेशतिर अन्य अन्य ठाउँतिर गएका छन् होइन अब हामीहरू के हो भने म एउटा के भन्न चाहन्छु भने यदि मान्छेले बनाउन चाहन्छ भने यदि खेतीपाती आनन्द बस्न चाहन्छ भने गाउँमा के हुँदैन के किन हुँदैन गाउँमा नि हुनसक्छ नि हरेक चिज हामीले विकास अब यहाँ के गर्छन् गाउँछन् बुन्छन् सक्यो तिन महिना रेस्ट यस्तो हुन्छ अब गोड्लान् अब गोड्ने त त्यो काम भइहाल्यो होइन अब यस्तो अब त्यसलाई हेरचाह गर्नु पऱ्यो ऊ गर्नु पऱ्यो किन नहुने कि खेतीपाती हेरचाह गर्नु पऱ्यो मल हाल्नु पऱ्यो हरेक कुरा अहिले के छैन कि हरेक कुरा बनेको छ नि किरा मार्ने औषधि छ फल हरेक कुरा छ नि हो त्यो हरेक चिजहरूलाई हामीले यदि गर्न सक्छौँ भने यदि यहाँ यदि यस्तो कुनै यदि व्यवस्था गर्न सक्छौँ भने खेतीपाती गर्न सक्छौँ भने यहाँ पनि हुनसक्छ क्या हरेक कुरा यहाँ नै हुनसक्छ ए पैसा यस्तरी फाल्ने होइन नि बाबु पैसाको धेरै महत्त्व छ क्या पैसा यो पैसा छ नि अहिले मान्छेहरू यो पैसामा पैसाको पछाडि पढिरहेछन् यस्तो पैसा पैसा नभएपछि केही छैन क्या पैसा छ परिवार छ समाज छ सब छ पैसा छैन केही छैन क्या पैसा बिनाको कोही भ्यालु नै छैन कि अहिले यस्तो यस्तो भइसकेको छ कि यो मान्छेहरूको बिहेभियर यस्तो छ कि अहिलेसम्म अहिले चाहिँ पहिलेको मान्छेहरू त यस्तो थिएनन् होला सायद मिलेरै बस्थ्यो होला खेतीपाती गर्थे खान्थे रमाउँथे उनीहरूलाई त यस्तो केही कष्ट नि गर्नु पर्थेन काम गर्थे खान्थे आफै खान्थे उडाउँथे पैसा होइन पैसाको केही उयो थिएन यो केही वर्षपछि चाहिँ अहिले जति मान्छे तराईतिर गएका छन् यदि त्यहाँ चाहिँ कस्तो छ भने गर्मी भने मान्छेहरू उभिनै अप्ठ्यारो छ गर्मीले त्यहाँ त्यस्तो समस्या छ अब मान्छेले यदि बनाउन सक्छ भने किन छैन के पाहाडतिर यति राम्रो हावापानी हुन्छ शीतल हुन्छ घाम परेको बेला घाम हुन्छ अलिअलि घाम हुन्छ अब अलि बढी घाम हुन्छ भने ल अलि ठ्याक्क हावा चल्छ होइन यति राम्रो वातावरणलाई यति राम्रो हावा हरेक कुरा छोडेर तराई जानु भने त धेरै ऊ हो नि यहाँ नि गर्न सकिन्छ नि यदि विकास कि उहाँ नगरेर हो उहाँ नि गरेरै त हो यहाँ नि हामीहरू गर्न सक्छौँ भने गरे नि हो नि होइन म चाहिँ यति भन्न चाहन्छु अहिलेको ब्लगलाई चाहिँ म यही निम्ताउन चाहन्छु हामी चाहिँ अहिले बाहिर छौँ होइन गाइस अब म चाहिँ अब आएको दुई दिन भयो होइन दुई दिन भयो अब चाहिँ यहाँ भाइ चाहिँ बाहिर छ मलाई त बाउन आउँदैन त्यही पनि अब अलिअलि अब साथ दिइदियो होइन साथ दिँदैमा के हुन्छ र होइन त्यही भएर ल गाइस अहिलेलाई चाहिँ म बाई भन्न चाहन्छु अब नेक्स्ट ब्लगमा मिल्छ।